गत साता भन्दा यो साता नेप्से परिसूचक 2.67% बढेको छ। गत साताको अन्तिम कारोबार दिन 1966.23 बिन्दुमा रहेको नेप्से परिसूचक यो साताको अन्तिम कारोबार दिन 2018.76 बिन्दुमा पुगेर बन्द भएको हो। अङ्कको हिसाबमा गत साता भन्दा यो साता परिसूचक 52.53 अङ्कमाथि उक्लिएको हो। यो साता 5 कारोबार दिनमा एक दिन मात्र नेप्से परिसूचक घटेको छ। पहिलो कारोबार दिन 8, दोस्रो दिन 24, तेस्रो दिन 28 र चौथो कारोबार दिन 9 अङ्कले घट्दा पाँचौ दिन भने स्थिर अर्थात 0.79 अङ्कले बढेको छ। जेठ 1 गतेदेखि साबिकको ब्रोकर कमिसन 10% घटेर लागू भएको छ। हाल लगानीकर्ताहरूले 0.24%देखि 0.36% ब्रोकर कमिसन तिर्नुपर्ने व्यवस्था लागू भएको छ। यसअघि 0.27%देखि 0.40%सम्म ब्रोकर कमिसन लगानीकर्ताले तिर्नु परेको अवस्था थियो। बजारले गति लिन नसकेको अवस्थामा ब्रोकर कमिसन घटाएर लगानीकर्तालाई राहत दिन माग गरिएका बेला नेपाल धितोपत्र बोर्डले लामो समयको अध्ययन र अनुसन्धानपछि ब्रोकर कमिसन घटाउने निर्णय गरेको हो। यो निर्णयले लगानीकर्तामा उत्साह थपिएको देखिन्छ। गत साता 14.49 अर्ब रुपियाँ भन्दा बढीको 3,47,38,000 भन्दा बढी कित्ता धितोपत्र कारोबार भएकोमा यो साता 18.59 अर्ब रुपियाँ भन्दा बढीको 4,40,26,000 भन्दा बढी कित्ता धितोपत्र कारोबार भएको हो। बजार बढ्दा लगानीकर्ताको सम्पत्ति मूल्य पनि बढेको छ। गत साताको अन्तिम कारोबार दिन 31,17,71,00,000 रुपियाँ रहेको कुल बजार पूँजीकरण यो साताको अन्तिम कारोबार दिन 32,01,16,49,00,000 रुपियाँ कायम भएको छ।